नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको श्रृङ्खलामा पनि साहित्यकार ध्रुव खनालको गद्य कविताको साथमा उपस्थित भइसकेको छु। अब वाचन सुरु गर्छु आजको गद्य कविताबाट। सो प्राकम्पमा विचलित मन। एउटा अनौठो हुरी आयो जसले चराको गोड उडायो, एउटा अनौठो घाम लाग्यो जसले बारन उडायो, एउटा अनौठो रूढी आयो जसले वर्षौँ सतायो, एउटा अनौठो कम्प आयो जसको प्राकम्पले जिन्दगीभर हल्लायो। ताप दिने प्रकाशले शीत र हिउँ फाल्न थालेपछि रोइरहेका बाँसुरी एकाएक हाँस्न थालेपछि शिखरको हिउँ ज्वालामुखीमै बास्न थालेपछि समाप्तिको प्रलय नहोला भन्न सकिन्न, उदयमै अस्तको आश्चर्य होला भन्न सकिन्न, अघिनमै पानीको मूल फुट्न थालेपछि विश्वासमै विश्वास टुट्न थालेपछि देवतालाई पत्थर देख्ने आँखा जागा होलान् भन्न सकिन्न, पानीले बाफ हाल्न थालेपछि समुद्रमै आगो होलान् भन्न सकिन्न, फूलले सुगन्धको सट्टा गन्ध दिन थालेपछि आनन्दले परिबन्ध दिन थालेपछि थकानको चौतारा हावाले नभाचिएला न लछिएला भन्न सकिन्न, हावाको रूपै यस्तो उडाउँछ उडाउँछ, हावाको जातै यस्तो उडाउँछ उडाउँछ, घामको जातै यस्तो पोल्छ पोल्छ, महाकम्प र पराकम्पको गुणै यस्तो हल्लाउँछ हल्लाउँछ, एउटा असहज परिस्थितिसँग सामना गर्न देवत्व एउटा, एकता प्राप्त गर्न भातृत्व एउटा, माटोको महिमामा जिउन मातृत्व, यहाँ सत्य झुटमा बदलिएपछि साँचो असत्यमा बदलिएपछि दयामा तुसारापात भएपछि आस्थामा अवसर र स्वार्थ पलाएपछि नाफा र नोक्सानमा विपरीत बुद्धि खेलाएपछि देवताको शास्त्रलाई पनि अनेक लालसना लगाउँछन्, रिस र आरिसमा अनेक वचन लाउँछन्, कुकृतिमा अनेक मन लाउँछन्, अनि यहाँ खुसी खोज्नेहरू कल्पनाको महल बनाउने आशामा मनमनै गुनिरहेछन्, तपस्यामै सृष्टि रच्ने दाउमा सार र उपसार भाव र उपभाव वचन र प्रवचन मनमनै निर्ध्यान रचिरहेछन्, हावामा नाचिरहेछन्, हरेक उपदेश सर्दै आश्वासनको झोला फुकाउँदै बानीको दार्शनिक बन्दै जीवन दर्पणको प्रतिलिपि सृष्टि हुडल्दैछन्, बाध्यका विश्वासका साङ्लाहरू मिलेका आत्माका आत्मीयताहरू पाएका साथ समर्थनहरू चुडल्दैछन्, आवश्यकता पूर्तिको निम्ति वरदान जपिरहेछन्, खुसी प्राप्तिको निम्ति आँसुको तला थपिरहेछन्, एउटा खराब समय एउटा खराब मौसम निम्ति रहेछ, हरेक भोकाइमै अनेकौँ कष्ट र प्राकष्टहरू बिम्तिरहेछ, आँखा छाम्दा सपना मूर्ति छाम्दा देउता खुसी छाम्दा पीडा यी मनका गुजाड बगरमा आशाको कमाण्डुलोमा चिम्टिरहेछ, एउटा झिङ्टीको बास जहाँ खुसीको छानो थिए, एउटा खरको पाली जहाँ सपनाको आकाश थिए, समयको सूचक समय नै हो, बाधा र अर्चन खेप्दा खेप्दै रुडी गुडीले हेप्दा हेप्दै उज्यालो जुनले पुत्तिएको आँगनमा बादलको फेरोले लिपेपछि काला घामहरू देखिन थाल्छन्, कुञ्जमा न्याउली र डाँपे रुन थालेपछि बस्तीमा मानिस निसासिन थालेपछि भोकमा भोजन सजिलै पाएला भन्न सकिन्न, तिर्खामा पानी सजिलै पाएला भन्न सकिन्न, दाँत नै रित्तो भएपछि शिशिर र बसन्त नै भारी होला भन्न सकिन्न, नीति र नैतिकताले नै काम नगरेपछि यहाँ अवदान र गौदानले काम गर्छ भन्न सकिन्न, अभावको प्राकष्ट पीडाको प्राकष्ट न रुपियाँले मिलाउन सक्छ न धन दौलतले मिलाउन सक्छ, अनौठो रूढीको प्राकम्प न धोएर चोखो हुन्छ न कुश र जौतिल लिपेर शुद्ध हुन्छ, यहाँ विलासितामा हरेक मनहरू भ्रमित हुँदैछन्, यहाँ
ऐस र आलिशान सपनाहरू एकाएक प्रसारित हुँदैछन्। एउटै खबरहरू प्रसारित हुँदैछ, हरेक उद्देश्य र अस्तय अचम्मित हुँदैछन्। एकैचोटि भोक, एकैचोटि रोग, एकैचोटि प्रयोग, एकैचोटि संयोग, वियोगमा अनेक प्रदर्शित हुँदैछ। अशुभ समय किन दूषित हुँदैछ? श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार ध्रुव खनालको गद्य कविता सो प्राकम्पमा विचलित मनलाई आजको श्रृङ्खलामा वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभपल, शुभक्षण।